विदेशमा 60,000 नेपाली नागरिक अप्ठ्यारोमा परे पनि 12,000 मात्रै ल्याउने। स्थानीय स्वास्थ्य कर्मीले उडानको लागि योग्य प्रमाणपत्र दिए PCR परीक्षण नचाहिने। लगानी बोर्डद्वारा करिब 2 खर्ब रुपैयाँ बराबरको 7 परियोजनाका लागि लगानी स्वीकृत। जलविद्युतमा मात्रै 1.5 खर्ब रुपैयाँको लगानी। र सरकारको लापरवाही र गलत नीतिका कारण शेयर बजारको भविष्य अझै अन्यलग्रस्त। बजार अनिश्चितकालका लागि बन्द गर्ने निर्णय। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विभिन्न देशमा अप्ठ्यारो अवस्थामा रहेका करिब 12,000 नेपाली नागरिकलाई मात्रै उद्धार गर्ने भएको छ। सरकारले विभिन्न देशमा समस्यामा परेका करिब 25,000 देखि 30,000 नेपाली नागरिकलाई उद्धार गर्ने भने पनि पहिलो चरणमा 12,000लाई मात्रै उद्धार गर्ने भएको हो। आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जुन 30 अर्थात् असार 16 गतेसम्म करिब 12,000 नेपाली 80वटा चार्टर उडान मार्फत स्वदेश आइपुग्ने जानकारी दिनुभयो। उहाँले हालसम्म करिब 4,000 विदेशी नागरिक स्वदेश फिर्ता भइसकेको समेत जानकारी दिनुभयो। अहिले पनि करिब 65वटाकै सेड्युलहरू निकालेका छौँ, तर यो बिचमा केही नन सेड्युल भयो भने हामीले राखेर सहमति मिलाएर अरू थप गरेको कारणले गर्दाखेरि अब अहिले हामीले 30 जुनसम्मको एउटा क्यालेन्डर बनाएका छौँ। 30 जुनसम्मको क्यालेन्डरमा करिब 80वटा जति फ्लाइटहरू हुन सक्छन् भन्ने चार्ट हुन सक्ने अनुमान हामीले गरेका छौँ। त्यस हिसाबले हाम्रो पहिलो फ्लाइट 11 जुनमा आयो। त्यसमा चाहिँ हाम्रो कुवेतबाट जजिराले लिएर आयो। त्यस पछाडि नेपालकै तर्फबाट 14 जुनबाट सुरु भयो। 14 जुनमा पहिलो फ्लाइट बङ्गलादेशबाट हामीले गऱ्यौँ। त्यस पछाडि अहिले कन्टिन्युस छ। यो बिचमा करिब 4,000भन्दा बढी चाहिँ हामीले विदेशी हटाइसकेका छौँ र हाम्रो यसमा अहिलेको चाहिँ सबै फ्लाइट भयो भने 12,000को आसपासको मान्छे चाहिँ अहिलेको यो निकालेको सेड्युलभित्र नेपालमा आइपुग्नुहुन्छ भन्ने हिसाबले हामीले अहिले त्यो आधारमा प्लान गरेका छौँ। पर्यटन मन्त्रालयका सचिव अधिकारीले अगस्त महिनादेखि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने तयारी भइरहेको पनि बताउनु भएको छ। उहाँले जुलाईको अन्त्यदेखि अगस्त महिनाको पहिलो सातासम्म 70 देखि 80वटा राष्ट्रहरूले अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने तालिका सार्वजनिक गरेको अवस्थामा नेपालले पनि सोही अनुसारको तयारी गरिरहेको बताउनुभयो। उहाँले पहिलो चरणमा संक्रमण कम भएका मुलुकबाट उडान सुचारू गर्ने गरी छलफल भइरहेको बताउनुभयो। यद्यपि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले बढी संक्रमण भएको मुलुकको सूचीमा राखे भने उडान हुने मिति अझै अनिश्चित हुने उहाँको भनाइ छ। हाम्रो देशलाई उसले चाहिँ कोभिडको संक्रमणबाट चाहिँ अलि संक्रमण नभएको न्यून संक्रमण भएको देश हो, आउँदो दिन हुन्छ भनेर चाहिँ उसले सूचीमा राखेन भने चाहिँ उडान हुने ग्यारेन्टी चाहिँ हुँदैन। र अहिले हामीलाई आएको चाहिँ लिस्ट अनुसार त्यो सेयर भइरहेछ। आइकाओको चाहिँ सूचीमा भएको भनेर आएको टेन्टेटिभ उडान तालिका हेर्दाखेरि जुलाई महिनाको अन्तसम्म अगस्तदेखि चाहिँ करिब 70-80 देशले चाहिँ उडान सुरु गर्ने भनेको छ। त्यसमा युएस चाहिँ सेप्टेम्बर 1मा छ सबैभन्दा लेटेस्ट, र केही ठुला मुलुकहरूले पनि अगस्तभन्दा यता चाहिँ युरोपका ठुला मुलुकहरूले पनि अगस्तभन्दा यता प्लानिङ गरेको छैन। अरू साना मुलुकहरूले चाहिँ जसको इकोनोमी सानो छ, टुरिज्म र यो इन्टरनेसनल कनेक्टिभिटीमा बसेको छ, तिनीहरूले चाहिँ जुलाईदेखि नै प्लानिङ गरेका छ। अब ठुलो देशहरू युएस, युके, युरोपका ती ठुला देशहरूले चाहिँ हेरिकन
अगस्त 15, सेप्टेम्बर 1 र जुलाईको चाहिँ लास्ट अथवा जुलाईको यस्तो हिसाबले चाहिँ गइरहेको छौँ। त्यस हिसाबले हामी त्यो अवस्था भयो भने त्यसरी नै गर्छौँ र हामी पनि पहिलो चरणमा केही सुरक्षित कन्ट्रीहरूबाट कमसेकम भेन्टिलेट गरौँ केही पोइन्टहरू, ताकि मान्छेहरू चाहिँ कनेक्टिङ फ्लाइट लिएर पनि जान सकोस् भन्नेतर्फ चाहिँ हामी पनि प्रयास गर्नेछौँ। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव शङ्कर दास बैरागीले कतिपय मुलुकले सामान्य परीक्षण पनि नगरी फिर्ता पठाउन चाहेका कारण समस्या भएको पनि बताउनु भएको छ। उहाँले 79 मुलुकबाट 58,978 जना आउन चाहे पनि कतिपय मुलुकले उडान गर्दा सामान्य परीक्षण पनि नगरेको तथा कतिपय मुलुकबाट सानो सङ्ख्यामा मात्रै आउन चाहेको कारण समस्या भएको बताउनुभयो। उहाँले पीसीआर परीक्षण बिनै फिर्ता पठाउने भएपछि हालसम्म 10 वटा उडान रद्द भइसकेको जानकारी गराउँदै अबदेखि स्थानीय स्वास्थ्य कर्मीले उडानको लागि योग्य भएको प्रमाणपत्र उपलब्ध गराए पनि ल्याउने तयारी भइरहेको समेत बताउनुभयो। पीसीआर को टेस्ट नहुने, कतिपय ठाउँमा आरटीटी पनि नहुने अवस्थामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउनको लागि के गर्ने भन्ने विषयमा अप्ठ्यारो परिरहेको छ। एउटा त्यहाँको स्थानीय डाक्टरले सामान्य परीक्षण गरेर कुनै यस्तो किसिमको सङ्क्रमणको शङ्का छैन र उहाँ चाहिँ उडानको लागि योग्य हुनुहुन्छ, फिट फर ट्राभल भन्छ, त्यस्तो किसिमको सर्टिफिकेसन न्युयोर्क प्रमुखले प्रमाणित गरेर पठाएर दिने कि भन्ने एउटा अवस्था छ। त्यसैले यो कुरालाई पनि हामीले कसरी व्यावहारिक सम्बोधन गर्ने भनेर त्यो कुराहरू गरिराखेको अवस्था हो। सकेसम्म परीक्षण गरेर ल्याउँदाखेरि राम्रो। अब त्यस्तै गरेर यो अहिले पर्यटन तथा नागरिक मन्त्रालयले दिनको 10वटा उडानसम्म ल्याउने गरी तोकेको छ। अब यो कारणले गर्दाखेरि, यो टेस्टको कारणले गर्दाखेरि 10वटा उडान अहिले आउन नसकेको अवस्था पनि छ। किनभने अब सबैसँग टेस्ट गरेको प्रमाण चाहिँ र अमेरिकामा पनि हिजो मात्रै कुरा भएको थियो, त्यहाँबाट आउने साथीहरूको टेस्टको कारणले गर्दा केही समय धकिनु भयो भन्ने कुराहरू आइरहेको थियो। त्यसैले अहिले 6देखि 7वटा फ्लाइट मात्रै अहिले आइरहेको अवस्था हो। एउटा यहाँ यही टेस्टको कारणले चाहिँ समस्या अप्ठ्यारोमा परिरहेको छ हामीहरू। बैठकमा समितिका सदस्यहरूले सरकारले विदेशमा अलपत्र परेका नागरिक उद्धार कार्य ढिलो गरेको, अन्तर्राष्ट्रिय उडान गर्दा भाडादर निकै नै महँगो भएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। लगानी बोर्डले करिब 1.5 खर्ब बराबरको लगानीमा निर्माण हुन लागेका 688 मेगावाट बराबर क्षमताका जलविद्युत आयोजनाको लगानी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको 44औं बैठकले 5 जलविद्युत आयोजनाको लगानी स्वीकृत गरेको हो। बैठकले विभिन्न 7 परियोजनाका लागि 1 खर्ब 85 अर्ब 43 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेकोमा जलविद्युतको मात्र झण्डै 1.5 खर्ब बराबरका आयोजना छन्। बैठकले 2 सिमेन्ट उद्योगको लगानी स्वीकृति गर्नुका साथै 125 मेगावाट बराबरका 2 सोलर आयोजनाको सर्वेक्षण अनुमति पत्र दिने समेत निर्णय गरेको छ। बैठकले 327 मेगावाटका अप्पर मर्स्याङ्दी हाइड्रो पावर 2 परियोजनाका लागि 78 अर्ब 65 करोड रुपैयाँ लगानी स्वीकृत गरेको छ। त्यसैगरी 42.9 मेगावाटको आँखुखोला हाइड्रो पावर परियोजनाका लागि 6 अर्ब 30 करोड, 57.3 मेगावाटको म्याग्दी खोला हाइड्रो पावरका लागि 10 अर्ब 31 करोड रुपैयाँ, 97.2 मेगावाटको इसुवा खोला हाइड्रो पावरका लागि 13 अर्ब 57 करोड रुपैयाँ र 164 मेगावाटको कालीगण्डकी गर्ज हाइड्रो पावरका लागि 28 अर्ब 6 करोड रुपैयाँको लगानी स्वीकृत गरेको बोर्डले जानकारी दिएको छ। बैठकले दाङ सिमेन्ट इन्डस्ट्रिजका लागि 32 अर्ब 50 करोड रुपैयाँ र सम्राट सिमेन्ट इन्डस्ट्रिजको 15 अर्ब 5 करोड रुपैयाँ बराबरको लगानी पनि स्वीकृत गरेको छ। नेपाली बजारमा सुनको मूल्य प्रतितोला 90,000 रुपैयाँ नागेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्दै गएपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा परेको हो। त्यसमा पनि बजेट मार्फत भन्सार दर बढेकाले सुनको मूल्य थप बढ्न गएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। शुक्रबार तोलामा 89,900 रुपैयाँ रहेको सुनको मूल्य एकै दिन तोलामा 700 बढेर 90,600 रुपैयाँ पुगेको महासंघले जनाएको छ। एक हप्तामै सुनको मूल्य प्रतितोला 1,000 रुपैयाँले बढेको छ। गत आइतबार सुनको मूल्य प्रतितोला 98,600 पुगेको थियो। महासंघका अनुसार सरकारले आर्थिक क्रियाकलाप खुकुलो बनाउने निर्णय गरेसँगै गत जेठ 25 गते पहिलो पटक सुनचाँदीको मूल्य प्रकाशित हुँदा
तोलामा 87,400 रुपियाँ रहेको सुनको मूल्य 14 दिनमै तोलामा 3,200 रुपियाँले बढेर 90,600 रुपियाँ पुगेको छ। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा परेको प्रभावले सुनको मूल्य लगातार बढ्दै गएको हो। सिजनमा दैनिक 40 देखि 50 किलो कारोबार हुने गरेकोमा अहिले मूल्य बढेकाले सधैँ भिडभाड हुने न्यू रोडका सुन पसलमा अहिले ग्राहकको संख्या प्राय शून्य जस्तै छ। फाट्टाफुट्ट आएका ग्राहक पनि नयाँ गहना किन्ने भन्दा पुराना गहना बेच्न आउने गरेको व्यवसायी बताउँछन्। सरकार तथा नियामक निकायको लापरवाही तथा गलत नीतिका कारण शेयर बजारको भविष्य अन्योलग्रस्त भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले शनिबार एक सूचना सार्वजनिक गर्दै शेयर बजार अनिश्चितकालका लागि बन्द गरिएको जनाएपछि शेयर बजारको भविष्य अन्योलग्रस्त बनेको हो। नेप्सेको अनुसार असार 7 गतेदेखि धितोपत्रको दोस्रो कारोबार अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने निर्णय गरिएको हो। गत साता नेप्सेले बोर्डको निर्देशनमा बिहिबारसम्मका लागि कारोबार बन्द गर्ने निर्णय गरेको थियो। आइतबारबाट बजार खुल्ला हुन सक्ने सम्भावना रहेको भन्दै नेप्सेले तयारीमा रहन सरकारवाला सबैलाई सूचना जारी गरेको थियो। तर शनिबार अर्को सूचना जारी गर्दै धितोपत्र बोर्डको अर्को निर्देशन प्राप्त नभएसम्म बजार बन्द रहने जनाएपछि शेयर बजारको भविष्य अनिश्चित बनेको हो। धितोपत्र बोर्डले भने बजार सुधारका लागि पहल भइरहेको जनाएको छ। सुधारका लागि बोर्डले नेपाल अर्थ मन्त्रालय तथा केन्द्रीय बैंकमा पत्रचार गरेको छ। धितोपत्र बोर्ड अर्थ मन्त्रालयको एउटा शाखा भन्दा पनि कमजोर भएकोले शेयर बजार नसुध्रिने केही लगानीकर्ताले बताए। उनीहरूका अनुसार बजार बन्द गरेर लगानीकर्ताको मनोबल गिराउने काममा अर्थ मन्त्रालय लागेकाले बजार खोल्ने निर्णय अन्तिम समयमा आएर परिवर्तन भएको हो। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विदेशमा 60,000 नेपाली नागरिक अप्ठ्यारोमा परे पनि 12,000 मात्रै ल्याउने। स्थानीय स्वास्थ्य कर्मीले उडानको लागि योग्य प्रमाणपत्र दिए PCR परीक्षण नचाहिने। लगानी बोर्डद्वारा करिब 2 खर्ब रुपैयाँ बराबरको 7 परियोजनाका लागि लगानी स्वीकृत। जलविद्युतमा मात्रै 1.5 खर्ब रुपैयाँको लगानी। र सरकारको लापरवाही र गलत नीतिका कारण शेयर बजारको भविष्य अझै अन्योलग्रस्त। बजार अनिश्चितकालका लागि बन्द गर्ने निर्णय।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।